डर लाग्यो मलाई गाउँमा आएको जस्तै भयो कसम भने ल जस्ट हाम्रो नेपालको हरेक ठाउँहरू चाहिँ एकदम स्वर्ग हो. सो हे एभ्रीवान, दिस इज मिसिङ सङ्गेन्जा, वेलकम ब्याक टु माई च्यानल. लगे सबैजना सन्चै हुनुहुन्छ होला. आज चाहिँ धुलिखेल जान लागेको अलि टाढा है, म र बहिनी छु है. एक बजिसक्यो है, धुलिखेल जान लागिरहेछु है. अब आज चाहिँ हल्का टाढाको बाटो होइन, त्यहाँबाट हिँड्दैछौँ. पेट्रोल नै हाल्नुहोस् है, पेट्रोल हाल्छौँ हामी अनि त्यसपछि चाहिँ धुलिखेल जान्छौँ. धुलिखेलको बाटो अलि आजको चाहिँ अलिकति टाढाको बाटो भनौँ न होइन, भन्ने बानी हुँदैन खालि त्यही बानी बजिन्छ क्या. हटमा जानुपर्छ नि यसरी होइन, अनि मेरो चाहिँ फेरि ओ भन्ने बानी भयो नि त. त्यस्तो लाइक सरी है, हरेक कुराहरू चाहिँ अब इम्प्रुभ गर्छु नि त. कुनै कुराहरू त कति नराम्रो हुन्छ नि त, के बोलेको हुन्छ है, त्यो चाहिँ मैले सुधार्ने मौका पाउँछु नि त त्यही कमेन्टबाट. त्यही भएर कमेन्ट गरिदिनु होला है. आजको मौसम पनि कस्तो दामी छ के, कति माया गऱ्यो के मलाई मौसमले पनि, कति साथ दिएको. पेट्रोल त अलिकति पनि छैन क्या. अनि मिरर चेन्ज गर्नुपर्ने, अब चाहिँ म अब सर्भिसिङ गर्न जानु छ होइन, अनि त्यहीँ गएर सब चेन्ज गर्छु. अनि अहिले मिरर चेन्ज गर्छु, जहिले अब बाइक चलाउने बेला मात्रै सम्झिन्छ नि त होइन, अब अरू बेला त कहाँ सम्झिन्छ र. मिरर चेन्ज गर्ने कहिले पनि हुन्न नि त, जब बाइक निकाल्छ अनि पो ए मिरर चेन्ज गर्नुपर्ने भन्ने ठ्याक्कै याद आउँदो रहेछ क्या. अब यहाँ एकछिन पेट्रोल हाल्छु. कस्तो दामी घाम लाग्यो क्या, म जहिले यस्तो टाइममा निस्किने बेला म जहिले कस्तो मिठो घाम लागिदिन्छ क्या. कस्तो पातली छ नि त, अनि कति सजिलो लाग्छ कि मलाई त. पछाडि बस्यो हो कि नबस्यो हो थाहा नै फिल नै हुँदैन क्या. पातली मान्छेहरू बस्यो भने चाहिँ मलाई नै सजिलो लाग्छ क्या. सो गाइज, अब हामी बिस्तारै जान्छौँ है. अब हजुरहरूलाई अब भिडियो त्यति इन्ट्रेस्टिङ पनि हुन्न होला, तर पनि इन्जोय गरिदिनु होला, माया गरिदिनु होला है. के भयो होला, के हो घर अगाडि आएको, ए घर अगाडि के बालेको होला है. अब यतिखेर गएर चाहिँ त्यस्तै एक दुई एक डेढ घन्टामा त पुग्छ, एक घन्टामा त पुग्छ होला है धुलिखेल. अब त्यो स्पिड पनि चलाउँदिनँ नि त म है, अनि बिस्तारै चलाउँछु. अनि एक घन्टा पुग्छ कि कति पुग्छ थाहा भएन, जस रमाइलो लागिरहेछ होइन. कति टाइमपछि यस्तो धेरै टाढाको होइन बाटो जाँदैछु नि त, त्यही भएर प्लानिङ वाउ प्लानिङ हाम्रो प्लानिङ. पहिला चाहिँ यता बाटो बनाइरहेको थियो अनि त्यही भएर तल बाटो जानु लागेको थियो नि त, अब त यता बाटो बनाएर रहेछ, अब यतै सिधै जाउँ न होइन. ल केही प्रब्लम नहोस् है भगवान् मेरो बाइकमा. अब टाढा जाने बेला त के प्रब्लम आउँछ क्या फेरि. कस्तो दामी बाटो बनाएछ भाइ, पहिला त यति सानो थियो यतातिर. धुलिखेल पनि पिङ छ भनेर सुनेको थिएँ नि त होइन, अब यसो भाइरल पिङ भनौँ न है, अनि त्यो एकछिन पिङ खेलौँ. जस हाम्रो नेपालको हरेक ठाउँहरू चाहिँ एकदम स्वर्ग हो क्या, एकदमै राम्रो छ क्या ठाउँहरू. किन डरा कि, वाह कस्तो दामी डाँडा देखेको, किन डराएको जान. सबैजना हेर्दो रहेछ के भयो त. अनि मेन चाहिँ बच्चाहरूलाई कस्तो मनपर्छ है ऱ्याबिट इयर्स. त्यही बाटोमा हो रेन्जर चेकिङ हुन्छ क्या होइन, स्पिड चलायो भने चिट काटिदिन्छ क्या. यस 110 मात्र त तर्सिस के त्यहाँ त ट्राफिकै बस्दैन रहेछ यार. फेरि ट्राफिकहरू नबसेपछि हामीलाई एकदम गाह्रो हुन्छ क्या बाटोहरू यताउता क्रस गर्नलाई. वाह पारीको गाउँहरू कस्तो दामी देखेको है, मलाई खेतहरू पनि कस्तो बवाल देखिरहेछ है. यो जग्गा कटेपछि चाहिँ कस्तो दामी दामी ठाउँहरू देखिन्छ क्या. गाडीले नि अर्कोसँग ओभरटेक गरिरहेछ अनि हामीलाई त जानै पाउँदैन. अब बिचमा आइदिन्छ हो, मलाई थाहा छ त्यस्तो जानेर अगाडि के त्यो माथि गाडी आएको रहेछ त्यही भएर. कति चाहियो, कस्तो जाडो भएको क्या यतातिर चाहिँ है. सागरसँग चाहिँ त्यस्तो जाडो थिएन, यहाँबाट चाहिँ कस्तो जाडो, अब जङ्गलहरू छ नि त त्यही जङ्गलको चिसो हावा आउँछ त्यही भएर कस्तो जाडो हुँदो रहेछ क्या है. अहिले चाहिँ बनेपामा आइपुग्यौँ है, कस्तो दामी झलमल्ल घाम लागिरहेको रहेछ बनेपामा चाहिँ. अहिले चाहिँ धुलिखेलमा आइपुग्यो है,
यस्तो धुलो खाएर गाडीको पछि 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 धुलो खाएर जेस धुलिसम्म आइपुग्यौँ। यताबाट चाहिँ कुर्कोट सिन्धुली हुने बाटो हो होइन, अनि यताबाट चाहिँ त्यही दोलालघाट सिन्धुपाल्चोक दोलखा यतैबाट जान्छ है। अहिले चाहिँ हामी योभन्दा माथि बाटो हुँदै माथि डाँडामा जान्छौँ, पिङ खेल्ने ठाउँमा, हजार सिटी भन्ने ठाउँमा है, सुत्तै माथि जाने हो अब। कस्तो खतरा यार जाने हौ यो भित्र के छ अरे? हजुर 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 पिङ पिङ पनि छ होइन? ए कति लिन्छ पिङको? ए ए ए हस् हस् भन्ने चाहिँ ल, मलाई गाउँमा आएको जस्तै भयो कसम भने ल। होइन यता के यता मान्छे नहोइन जस्तो लाग्यो नि, उल्टो बाटो होइन यही बाटो हो, कस्तो राम्रो छ है। आहा मान्छे देख्दिनँ अरे, मान्छेहरू हिँडेर आउँदैछ नि त। ढुङ्गा कहाँ छ खै? फाइनल्ली हामी चाहिँ यो ढुङ्गा भएको ठाउँमा आयौँ है। पिङ पनि रहेछ कस्तो बबा। डर लाग्यो छैन गाइज। अब चाहिँ अँध्यारो अँध्यारो भयो है, अब यहाँबाट घर पुग्न त्यति टाइम पनि लाग्दैन, अनि छ होला अहिले त्यति जाम पनि छैन, यता जाने बेलामा जाम पनि पर्दैन, चाँडै घर पुगिन्छ है। अनि अब यो ब्लग चाहिँ यहाँ एन्ड गरिदिन्छु, अनि सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है, अहिले सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज। नेक्स्ट ब्लगमा भेटौँ, लभ यु एभ्री वान, बाई बाई।